title sponsor. Vitamin B, Sira EU. Beautiful by nature. Banking partner, Rashtriya Vanijya Bank. Sampurna digital karobar ka lagi, digital sansar. Insurance partner, LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Refreshment partner, Mountain Dew. Darko gaadi jeetcha. Education partner, Artharva Business College for BBA, BHM and BHCM. Marketed by Mediacom Nepal. मेरो एउटा साथी छ रिलोडेड विथ नरेश भट्टराई नमस्कार जोय प्रेजेन्ट्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन आजको यो भागमा मसँग त्यस्तो अतिथि द्वय हुनुहुन्छ मित्र द्वय हुनुहुन्छ जो आफ्नो क्षेत्रको अग्रणी स्थानमा हुनुहुन्छ त्यो क्षेत्रलाई नै आफ्नो क्षेत्रलाई नै बनाउनेमा पर्नुहुन्छ नेपाली पप गीत सङ्गीतको कुरा आयो भने सञ्जय श्रेष्ठको नाम अगाडि आउँछ अग्रज व्यक्तित्व अब नेपाली मोडलिङ क्षेत्रको कुरा गर्ने हो भने प्रशान्त ताम्राकारको नाम अगाडि आउँछ अग्रज व्यक्तित्व जसले बाटो खन्यो मोडलिङका लागि र नेपालको पहिलो म्यान हन्टको रूपमा परिचित व्यक्तित्व दुई मित्रका कुरा कार्यक्रम मेरो एउटा साथी छ रिलोडेडमा अब उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्छु दुवैजनालाई स्वागत छ थ्याङ्क यू नमस्ते सबैजनालाई र नरेश भाइले चिनाउँदाखेरि चाहिँ कस्तो हुने अग्रज हुने त्यो हजुरहरू अग्रज हो नै यो सँगसँगै सबैभन्दा अग्लो गायकको कुरा गर्ने हो भने सञ्जय श्रेष्ठ नै हो सबैभन्दा अग्लो मोडल ह्यान्डसमको कुरा गर्ने हो भने प्रशान्त आज यो कार्यक्रममा तिन ह्यान्डसम हो तिमीले क्यामराम्यान भाइलाई पनि गरेको मैले गरेँ उहाँलाई सबैलाई गने कार्यक्रम हेर्नेहरू झन् ह्यान्डसम हुनुहुन्छ झन् ब्युटिफुल हुनुहुन्छ होइन सबैलाई स्वागत सबैलाई सम्मान सबैको सधैँ जय होस् आजको यो कार्यक्रम बडो रमाइलो हुन्छ भन्ने मलाई लागेको छ हामीलाई त्यस्तै लागिरहेछ सञ्जय दाई र प्रशान्तको भेटघाट कहिले भएको याद छ पहिलो भेट चिनजान साथी भएको कहिलेबाट जहाँसम्म लाग्छ मलाई याद भएअनुसार चिनेको र सञ्जयको फर्स्ट क्रस रोडको कन्सर्टहरू हुन्थ्यो भर्खर होइन एल्बम निस्किँदाखेरि एकदमै पपुलर मेरी मायादेखि लिएर होइन त्यतिखेर चाहिँ नि यो हाम्रो एकाडेमीमा कन्सर्ट भइरहेको थियो होइन त्यतिखेर चाहिँ म भोलिन्टियर काम गरिरहेको थिएँ कन्सर्टको लागि चाहिँ नि सञ्जय थाहा पनि छैन होला त्यो चाहिँ होइन त्यही हाम्रो चाहिँ हल्का ब्याक स्टेजमा चाहिँ चिनजान भएको त्यो एकछिनको लागि मात्र थियो त्यसपछिको चिनजानमा चाहिँ हाम्रो लगभग 28-29 वर्ष भइसक्यो पुग्यो है अब 30 वर्षै पुग्यो होला 92 त होला नि त 92 हाम्रो भनौँ न साथी भएको होइन त्यति बेला के अरे अघि पनि कुराकानी भइरहेको थियो हामी दुवैजना दुब्लो पातलो कि पातलो प्रशान्त चाहिँ साथी चाहिँ मोडलिङ फिल्डमा भर्खर एकदम आउनेहरूको मोडलिङ उसको चाहिँ प्रोफेसन बनाउन अगाडि आएर म चाहिँ म्युजिकलाई अगाडि लिएर गएर होइन दुईजनालाई नि 27-28 कम्मर पनि पाइन्ट भएको पाइन्ट पनि अलि एकदम ब्यागी हुने कि त्यो जमानाको देखेको हाम्रो साथीहरू अझै त्यसपछि पनि अझै बाइक छ हाम्रो कस्तो साथी भन्ने अलिक कुराकानी पनि निस्किहाल्छ नि त्यति बेला देखेको साथीहरू पहिलोचोटि भेट्दाखेरि तपाईँलाई कस्तो लागेको थियो याद छ प्रशान्तलाई पहिलोचोटि भेट्दा होइन ऊ पहिलादेखि ह्यान्डसम मान्छे एकदम ह्यान्डसम मलाई जहिले पनि कस्तो हुने नि प्रशान्तलाई देखेपछि जसलाई पनि एउटा मान्छेलाई फिल हुन्छ म पनि यस्तै चाहिँ पर्सनालिटी अनि यस्तै ह्यान्डसम भएको भए अझै कस्तो हुन्थ्यो होला भन्ने चाहिँ प्रशान्तमा एकदम खुसी छ साथीमा प्रशान्त चाहिँ सञ्जय दादा पहिलोचोटि भेट्दा कस्तो लाग्यो एकदम सिधा स्टेजमा देख्दाखेरि मैले त फर्स्टमा देखेको त स्टेज देखि नै हो सञ्जयलाई होइन एकदमै सिधा खालको मान्छे कति ज्ञानी मान्छे स्टेजमा गाउँदाखेरि टक्क लाएर गाउनु यत्तिकै फ्यान्सहरू कति सरल कति ज्ञानी मान्छे जस्तो लाग्यो ब्याक स्टेजमा देख्नुपर्छ स्टेज रमाइलो
खुट्टा यसो अडाउनलाई मन्टर राखिदिनुपर्छ, त्यहाँ खुट्टा ढ्याक ढ्याक गर्न त्यति बेला पुग्यो मलाई। अनि ब्याक स्टेज चाहिँ कति बेला पुगिन्छ भनेर, ब्याक स्टेज फेरि रमाइलो बन्ने दाइ यति धेरै रमाइलो किन गर्नुहुन्छ तपाईँ, किन मान्छेलाई त्यति धेरै हँसाउनुहुन्छ? मलाई लाग्छ नेपालका नाम चलेका स्ट्यान्डअप कमेडियन भन्दा तपाईँ खतरा कमेडियन हो, साथीभाइ हँसाउन एकदम सही हो, त्यो चाहिँ एकदम होइन। तपाईँको दिमागमा कहाँ कहाँबाट त्यस्ता कुराहरू आउँछन् क्या? अनि जोक्स भनेको इन्स्टेन्ट निस्किन्छ कि, कुनै पनि चिजबाट चाहिँ जोक्सहरू निस्किन्छ। कसैले कुनै चिज बोल्यो त्यसलाई चाहिँ ओभरटेक गरेर त्यसको बारेमा एउटा त्यो जोक निस्किन्छ, हरेक चिजमा जोक्स। म फिजिकल्ली पनि एकदम त्यो कसैलाई जिस्का गरेर होइन जोक गरेर गरिदिन सक्छु, मनाउँ कसैको के गरिदिनु, कसैको यहाँ धेरै चिजहरू भन्न पनि मिल्दैन, त्यो जोक्सहरू पनि गर्छु म। दाइ भेज नन भेज सब जोक्स आउँछ, सबै जोक्सहरू चल्छ। सन्जयसँग बस्यो भने चाहिँ बोर चाहिँ लाग्दैन, एकदमै जली इन्भाइरोमेन्ट बनाइदिरहेको हुन्छ जहाँ पनि है। कहिले पनि त्यो स्याड चुप्लाएर बस्यो भने बिरामी छ कि भनेर सोध्नुपर्छ। प्रशान्त पनि असाध्यै, ऊ पनि स्टेजमा त्यो ऱ्याम्पमा मात्रै एकदम सिरियस हो, ऊ आफ्नो सो चाहिँ उसले गरेको सबै डाइरेक्सनहरू राम्रो हुनुपर्छ भनेर एकदम सिरियस हुन्छ। त्यो ऱ्याम्प पछाडि ऊ पनि असाध्यै हँसी मजाक गर्नुपर्ने मान्छे, जोक गर्नुपर्ने मान्छे हो प्रशान्त पनि। प्रशान्तको नि दुइटा ड्वेल क्यारेक्टर साथीभाइमा त्यो रमाइलो भएन भने त्यो मजाइ के भयो, जिन्दगी नै रमाइलो भन्छ। त्यो रमाइलो क्षण भनेको साथीभाइको बिचमा बेसी हुन्छ। अब अहिले चाहिँ कम्मर कति पुग्यो? अब हाइटको कुरा आउँदाखेरि सबैभन्दा अल्को मोडल कलाकारको कुरा गर्दा नेपालमा थोरै हुनुहुन्छ, त्यो मध्येको एक प्रशान्त। हाइट कति हो? 6'1" जति छ। 6'1" वेट कति? वेट अलिक त बढेर छ, 91-100 नै पुगिसकेको छ अहिले त। चेस्ट कति छ साथी? चेस्ट त होला त्यस्तै 26-27 बाइसेप्स? बाइसेप त होला 16-17 त होला। खतरा यार। अब यही सन्जय दाईलाई सोध्नु न, सबभन्दा अल्को गायक होइन, यस्तो नाम चलेको गायक, नेपाली पप गीत सङ्गीतलाई आजको यो स्थानमा ल्याउनका लागि कति धेरै मेहनत गर्नुभएको छ ऊ बेलामा होइन, ओम विक्रम विष्ट, सञ्जय श्रेष्ठ, यो नामहरू त हरिश माथेमा, बबिन प्रधान, यी नामहरू त धेरै अगाडि थियो नि त हगि। त्यो सँगसँगै अब दीपक बज्राचार्य, जेम्स प्रधान, यी नामहरू भइ नै हाल्यो, नवीन भट्टराई हगि, त्यसपछि सुगम अनिलका कुराहरू आउँछ, मैले बुझेसम्म ए हेन दाइ होइन। दाइको हाइट कति हो? मेरो चाहिँ ऊ भन्दा 1 इन्च कम छ, 6 हो। 6 हो। दाइको वेट कति छ? वेट त ऊ जस्तै अब 100 पुग्नलाई छु। मैले साथीको कुरा गरेँ क्या, लुरेदेखि सङ्गत भयो, लुरेदेखि सङ्गत भयो नि त, 80 हुनुपर्छ एभ्री, एकदम राम्रो चाहिँ 80 हो। भनेपछि वेट चाहिँ 80 बनाउने कुरो आयो दुईजनाको होइन, आज यही कार्यक्रम मेरो एउटा साथी छ बाटो 80 आउनु होला, 80-85 ठिकै हो, 80 कन्डिसन छ मेरो त होइन, त्यो मुभीको सिनेमाको एउटा माग पनि छ होइन, 80-85 पुग्नु पर्ने छ, तर गाह्रो भइरहेछ कसरी थाहा छ, तर कोसिस जारी छ। अब त्यता सेताम्मै जस्तो छ, यता चाहिँ पुरै कालो छ त, कसरी बजारमा पाउँछ 40 नभएदेखि जे प्रशान्तको कलर हो उसले 40 रुपियाँको पाउच नलाए मात्र साइड साइडमा मेरो पनि प्रशान्त जस्तो छ। दाइ अलि बढी मेहनती देखियो, झन् त्यतापट्टि मेहनत हुन्छ कि झन्। अहिले बिहान पनि हाम्रोहरू के अरे आउँदाखेरि होइन, अब के अरे म प्रशान्त तिमीलाई लिन आउँछु भने मैले होइन के भन्दा नि बाइकमा जाउने भनौँ भने, अनि होइन गाडीमा जाउँ दाढी बिग्रिन्छ, एक्ज्याक्टली एउटा यहाँ आउँदै गर्दा मेरो एउटा साथी छ को प्रोग्राममा आउँदै गर्दाखेरि
अब हामी पुरानो साथी भए पनि बिचमा कामले गर्दाखेरि अब हुन्छ नि एउटा फ्यामिली सबै भइसकेको छ, त्यसले गर्दाखेरि पनि अलिकति बिचबिचमा अलिअलि अब पहिला जस्तो चाहिँ बाक्लो चाहिँ नि अब हाम्रो भेटघाट चाहिँ छैन। आज बिहान म बाइकमा लिन आउँछु भन्दाखेरि त्यही दिनहरू याद आयो कि सेम हुन्छ नि, म आउँछु बाइकमा लिन आउँछु भने त्यो ए दोस्तीवाला हुन्छ नि पहिला केटाहरू म लिन आउँछु म पुऱ्याउन आउँछु त्यो साथीको इन्टिमेसी जुन हुन्छ नि ब्याक टु सेम जोनमा पुगेको म एकछिन चाहिँ म अनि रमाइलो भयो एकदमै यहाँ आउँदा आउँदै पनि हामी इन्जोय गरेर आयौँ बाइकमा दारी समाते यो कस्तो रमाइलो फेरि यो पहिलोचोटि मेरो एउटा साथी छ यति बिहानै सुटिङ भएको होइन अब तपाईँहरूलाई मैले जेरिश्वरी खुवाउने भनेर कमेन्ट पनि गरेको थिएँ जेरिश्वरी आइसकेका छ ल्याइसक्नु भएको छ हामी टाइम चाहिँ 11 बजीको टाइम अनि यो आज चाहिँ कार्यक्रम चाहिँ बिहान हुने भयो सुन्ने बित्तिकै हेलो भन्ने बित्तिकै होइन यस्तो यस्तो भयो म जेरिश्वरी खुवाउँछु नि प्रशान्तलाई पनि कुरा हो जेरिश्वरी चाहिँ खुवाउनु पर्छ भनेर भनेको थिएँ मैले पहिला पहिला क्या खाइन्थ्यो है जेरिश्वरी एकदम अहिले पनि छ चोक चोकमा अहिले पनि अब त्यो अहिलेको जेनेरेसनलाई चाहिँ थाहा छैन तर हाम्रोलाई चाहिँ थाहा छ कि त्यो जेरिश्वरी प्योर मिठो कहाँ पाउँछ तातो तातो त्यो त स्वारीलाई होइन त्यो हलुवा स्वारी कस्तो पहिला मोबाइल हुँदैन थियो होइन मान्छेहरूलाई भेट्ने साथीलाई भेट्ने भनेको चोक चोकमा जेरिश्वरी चना आलु त्यसपछि मोमो कहाँ पाउँछ मोमो कहाँ पाउँछ त्यति गरेर त हो रमाइलो गर्ने ती दिनहरू पनि थिए है होइन मिस हुन्छ है अनि लिमिटेड थियो तर एकदमै हामी रमाइलो हुन्थ्यो कि त्यो टाइममा होइन चिया खाने टाइममा एउटा चियामा सबैजना चिया खाने पसलमा सबैजना जम्मा भयो गफ गऱ्यो अनि कुन कुन ठाउँमा कहाँ कहाँ मिठो मिठो मोमो पाउँछ खानेकुरा चाहिँ कहाँ कहाँ मिठो पाउँछ सबै थाहा भइरहेको हुन्छ कि अन्त अहिलेको जेनेरेसनलाई पनि त्यो आफ्नो आफ्नै एउटा जेनेरेसनलाई आफ्नो आफ्नै किसिमको माहौलमा उनीहरू हुर्किन्छ होला हाम्रो जुन माहौलमा हामी हुर्क्यौँ हामी सबैजना त्यो इच एन्ड एभ्री पोइन्टबाट नै हामी गुज्रेको छौँ कि सबैजना नै जस्तो लाग्छ हाम्रो जेनेरेसन चाहिँ त्यसले गर्दा यहाँको के कहाँ के को मिठो हुन्छ भन्दाखेरि हामीलाई थाहा पाउँछ क्या एक्ज्याक्टली थाहा हुन्छ पनि होइन भनिराख्नु पर्दैन अब यी पुराना कुराहरू पनि सम्झिने काम भए यी कुराहरू सँगसँगै मलाई अलिकति जोड्न मन लागेको कुरा चाहिँ सञ्जय दाईको बिएमा प्रशान्तले स्टाइलिस्टको भूमिका निर्वाह गरे हो एक दिन मलाई फोन आयो विवाह इङ्गेजमेन्टमा अनि फोन आयो साथी मेरो यस्तो इङ्गेज हुन लाग इङ्गेजमेन्ट हुन लागेको छ साथी बधाई छ अरू भने होइन तर लुगा चाहिँ के लाउने हो ऊ फेरि जिन्दगीमा कोट भन्दा लाउने मान्छे थियो है सञ्जयले कोट लाग्यो थाहा छैन सायद उसको व्रत बन्धुको एउटा कोट छ कि जस्तो लाग्छ त्यो पछिको कोट नै छैन होला त्यो अर्को दुवै तिम्रो लाउनु अनि मलाई फोन गऱ्यो अब के अब साथीको इङ्गेजमेन्ट हुँदाखेरि अलिकति स्ट्यान्डिङ गरिदिनु पऱ्यो होइन भन्दाखेरि उसलाई लगेर हाम्रो विशाल बजारमा होइन यस्तो खालको चाहिँ कलर सलर चुज गरेर होइन यो खालको हुन्छ अनि स्ट्यान्डिङ गरिदिएको थियो त्यही कोट त्यो कोट स्टिल छ क्या पनि छ अहिले पनि राम्रो कन्डिसनमा छ कति वर्ष भयो त्यो अहिले भयो 27 वर्ष भयो होइन 27 वर्ष अगाडिदेखिको कोट राखिरहनु भएको छ राखिरहेको छ कोट कहाँ सिलाउँछ पनि थाहा छैन कि उसले त लाउँदैन उसले अनि अनि के अरे त्यो कोट अब समय यसरी घुम्दो रहेछ क्या त्यसपछि बिचमा त्यो कोटको उनी स्टाइल हरायो होइन अहिले फेरि त्यही कोटको अनि अब अहिले ठिक चाहिँ हुँदैन मलाई होइन अलिकति हाफ कोट जस्तो भएको अब अलिकति 80 पुगेर यो मित्रताको कुरा हो नि त ऊ बेलादेखिको सङ्गत हो नि त यो होइन अब यसरी कुरा गर्दा रमाइला कुराहरू कति भयो होला नि तपाईँहरू कति हाम्रो त अब भनौँ न त्यो आजभन्दा 27-28 वर्ष अगाडि हाम्रो 3-4 मिलेर 2100 वाट अफिस 98 कुरा किङ सोमा अहिले जहाँ त्यो सालिक छ सालिकसँग कासाहरू भन्ने छ त्यो लाउँछ त्यहाँनिर अम्बर रेस्टुरेन्ट के अम्बर रेस्टुरेन्ट भन्दा यता हाम्रो अहिले रिबकको छेउमा भनौँ न हाम्रो स्पोर्ट्सको वेट छ नि त अफिस थियो कि त्यहाँ माथि हाम्रो 200 जयेश बोरा हाम्रो साथी प्रशान्त म असीम साथीहरू हाम्रो अनि अफिस चाहिँ जयेश बोराको तर त्यहाँ एउटा के अरे पे नगर्नुपर्ने स्टाफ हामी पनि थियो अनि त्यहाँ सधैँ भेट हुन्थ्यो अरू अरू काम सघाएर अफिस जस्तो अब त्यो साथी चाहिँ फोटोग्राफर अनि इन्गेजमेन्टको बेला भयो अनि त्यसपछि हामी त्यहाँ अब यति कति उपद्रव गऱ्यो कति उपद्रव गऱ्यो त्यो अफिस भने हाम्रो लागि अब त्यो रमाइलो गर्ने ठाउँ जस्तो भएको थियो
खाने पिउनेदेखि लिएर सबै रमाइलो गर्ने अनि त्यहाँबाट अनि हाम्रो इन्गेजमेन्ट मेरो जुन इन्गेजमेन्ट भयो विराटनगर स्वागत वर्ष होइन विराटनगरमा कार्यक्रम पनि गर्यो नि हिस्ट्री क्रिएट गर्यो त्यसले चाहिँ हरेक टिकटमा चाहिँ आर्टिस्टहरूको कलर फोटो इन्भेस्टमेन्ट यत्रो भयो कि त्यहाँ है अनि प्रशान्त अनुदान जङ्गल अनि हाम्रो सोमा हाम्रो यहाँ तिन चारवटा गाडीमा त सामानहरू गएको थियो लाइट साउन्डदेखि लिएर सबै होइन अनि त्यहाँको रङ्गशालामा सो भएको थियो त्यति बेला अनि स्टेज अब स्टेजमा हाम्रो गाएर एमसी मात्र चारजना थियो त्यति बेला नाम चलेको एमसी हाम्रो अनि स्टेजमा म गाएर अनि बाउन्सरहरू अब अहिले जस्तो थिएन बाउन्सर यसरी प्रशान्त ताम्राकार अन्दान जङ्गल अब यति भिड थियो कि अब पहिला त बाँसको पनि त ब्यारिकेड हो नि त होइन अनि पुलिस प्रशासन नेपाल पुलिसको पनि पुरै छ नि हाम्रो सेक्युरिटी थियो अन्त उहाँहरूले त अब सिधै बाँस चढेर आउँदाखेरि त फेर्नु भएन अलिकति अफेन्सिभ भयो भनेर चाहिँ हामीले दुईजना राखिदिएको थियो कि आइ पनि रहेको थियो मान्छे र अब 50 रुपियाँको टिकटबाट 100 रुपियाँ 100 रुपियाँबाट 200 रुपियाँमा आइरहेको थियो होइन के रोक्नु त पऱ्यो यसो हेरेर लैजाउँ भनेर दुईजना अनुदानमा म चाहिँ मान्छे उता उफ्रेर आउने हामी च्याप्पा पनि फेरि उतै खान्थ्यो त्यो पनि भएको थियो त्यो सबै रमाइलो क्या त्यो सबै रमाइलो हाम्रो आफ्नै कार्यक्रमलाई हामी आफैले सबै चिजहरू गऱ्यौँ त्यतिखेर भयभरकै थियो नि होइन हाम्रो सिङ्गरहरू त्यतिखेर अनि एउटा खुसीको कुरा त्यो टाइममा चाहिँ हाम्रो आदरणीय हाम्रो स्वर्गीय भक्तराज आचार्य दाईको लागि एउटा सानो हामीले चाहिँ च्यारिटी फन्ड पनि उठाएको थियो सत्य स्वरूप उहाँ फर्स्ट पर्फर्मेन्सै त्यही थियो त्यो स्टेजमा थियो होइन त्यो एउटा चाहिँ नि काम गर्दा गर्दै पनि अब प्रोग्राम त लस भयो हामी होइन तै पनि एउटा राम्रो कजको लागि हामीले गर्न पायौँ होइन दाईको एउटा सानो सानो एउटा फन्ड रेजिङको लागि सहयोगको लागि भनेर हामीले एउटा चाहिँ सानो फन्ड पनि उठाउने आफैले पछि त के गर्ने त छैन पैसा त हाम्रो होइन तै पनि हामीले एउटा चाहिँ सानो काम त्यो गर्न सफल चाहिँ भयो हामी त्यो बेलामा खानपान कतिको गरिन्थ्यो रमाइलो बेलुकाबाट एकैचोटि दिउँसो पनि हुन्थ्यो होला होइन हामी बसिसकेपछि कति कति थियो त होइन मापसै हामी एउटा बाइकमा तिनजना जान्थ्यो है अनि मापसै भन्ने नै थिएन कहाँ कहाँ पुग्यो कहाँ पुगेन त्यो कहाँ पुगेन जानेसम्म धेरै हुँदैन थियो तर कहाँ चाहिँ पुगेन सबैसम्म पुग्यो अहिले धेरै अप्सन छ नि त होइन जाने ठाउँ पहिला त लिमिटेड मात्र ठाउँ हुन्थ्यो नि जाने ठाउँहरू पनि होइन जहाँको पनि साथीहरू भेटिहाल्ने हुन्छ होइन एक्लैले जाने भन्ने कुरा पनि थिएन त्यतिखेर साथीहरूको ग्रुपमै रमाइलो हुन्थ्यो नि प्रायः जस्तो त होइन हामीले सुकुलमा बसेर खाएन कि 5 स्टारमा खाएन कि कहाँ खाएन हामीले सबै ठाउँ रमाइलो गर्यो झै झगडा चाहिँ पऱ्यो कि परेन त्यो बेलामा अब त्यो टाइममा चाहिँ अब त्यो अलिअलि त हाम्रो चाहिँ अब साथीभाइको बिचमा त कहिले पनि परेन त्यस्तो तर साथीहरू भाइको लागि चाहिँ नि झै झगडा चाहिँ गरियो झगडा गर्न गइयो गइयो त्यो त गर्नुपर्छ गर्नु पनि पर्छ र कस्तो नि परिआयो भने गरिराख्नु पनि पर्छ है भनेपछि ऊ बेलामा फाइट गरियो खेलियो खेलियो त्यति बेला जति बेला हाम्रो टिनेजमा थियो नि त्यो जमानाको कुरा गर्दा चाहिँ हाम्रो त्यो अहिले जस्तो झै झगडाहरू हुन्थेन कि त्यति बेला हामीले सुन्थ्यौँ नि ग्याङ फाइट हामी त लाइभ हेरेर गरेर आएको हो नि त सबै चिज अहिले जस्तो के हतियारले हान्ने यस्तो हुन्थेन साँच्चै पनि कस्तो ह्यान्ड टु ह्यान्ड हाम्रो त्यो जाउला ह्यान्डमा गएर कता कता गएर ग्याङ फाइट गराएको गरेको लन्चनमा मलाई अहिलेसम्म सम्झना छ कि दुइटैको ग्याङ वरिपरि बस्ने अनि मेन मेन को त्यसलाई लडाउने अनि जसले जित्यो जित्यो है त्यस्तो फाइटहरू हुन्थ्यो होइन फाइट कति ठाउँमा त कम्प्रोमाइज गराउनेतिर पनि लाग्यौँ हामी होइन किन यता पनि चिन्ने उता पनि चिन्ने अब सानोतिर झै झगडा भने परिरहेको छ पब्लिकमा अलिकति आइसकेपछि अब चिनजान पनि हुने त्यसले गर्दा त्यहाँ पनि धेरै कामहरू गरियो कम्प्रोमाइज गराउने मिलाउने कामहरू पनि गरियो त्यो यङ एजमा जोसँग फाइट गरियो झगडा गरियो नि पछि ती साथी भयो कि भएनन् छ नि त्यस्तो त्यो झन् इन्टिमेट साथी हुन्छ कि नाम भन्न मिल्छ केही साथीहरूको नाम चलेका पनि कोही छन् कि छैन बिचरा कुटाई खानेहरूको नाम भन्नु होइन कुटाई बढी खाइयो या अन त्यो दुइटै हुन्छ क्या कुट्नेमा त कहाँ हुन्छ त्यो त डाङडुङ हुन्छ कोही आफ्नो साथीहरू बचाउनेतिर लाग्छन् होइन बचाउँदा बचाउँदा आफूले एउटै फाइदा चाहिँ अनि हाइट बेसी भएको हुनाले मुखैमा चाहिँ लाग्थ्यो दुवैजनाले नखाएको भनेको चाहिँ मुखमा पन्छ होइन अनि फेरि मेरो साथीहरू चाहिँ के गर्थ्यो भन्दाखेरि अब तिमी त भर्खर मर्निङमा लाग तिम्रो अनुहार सुना बिग्रिन्छ तिमी पछाडि बस भनेर मलाई चाहिँ बचाउँथ्यो उनीहरूले चाहिँ म चाहिँ पछाडि हुन्थ्यो त्यो बेलामा हुन्थ्यो कि जस्तो ग्राम्पमा स्टेजमा होइन कतिजनालाई अब त्यो
अडियन्स भनेको र हेर्न आउने त्यहाँको जति पनि हुन्छ नि त्यो फरक फरक उसको आउने कि अब कतिलाई भनौँ न प्रशान्त ताम्राकार त्यहाँ मोडल भएर हिँडिरहेको हेर्दाखेरि पनि उनीहरूलाई जेलस फिल हुन्थ्यो कि के हो त्यो एउटा जहाँ पनि हुन्छ नि माहौल बिगार्नेहरू त्यस्तोहरू आइपुग्थ्यो त्यस्तोहरू आइपुग्थ्यो अब कोही म गाउँदा कोही अरूले गाउँदा पनि त्यस्तोहरू माहौल बिगार्नेहरू आउँथ्यो होइन अनि त्यस्तोलाई चाहिँ अब सबै मिलेर स्टेज पछाडि कामहरू हुन्थ्यो र आन्दोलन दाइ अब त्यतिखेर अब यो त झगडाका कुरा पनि गरियो फ्रेन्डसिपबाट रमाइलोको कुरो पनि आयो सबै कुरा होइन खानपानका कुरा सबै आयो यो प्रेम प्रस्ताव लभका कुराहरू के हुन्थे त्यो त यता पहिला सुन साथीलाई साथी माया प्रेमका प्रस्ताव कति आए अथवा प्रेमका लागि पागलपन कति देखाइयो ठिकै त्यस्तो खासै धेरैभन्दा धेरै पनि थिएन तर एउटा किसिमको साथीभाइहरू त्यो एजमा चाहिँ एउटा कनेक्सन अट्र्याक्सन हुने एज पनि हो नि त हरेक सबैको नै हुन्छ जस्तो लाग्छ होइन त्यो एजमा चाहिँ नि त त्यही सामान्य कुराहरू जस्तो लाग्छ मलाई चाहिँ नि होइन त्यही किसिमको अब अलिकति पब्लिक बिन्दास पागल प्रेमी भयो कि भइएन आफू चाहिँ भइएन त्यस्तो पागल प्रेमी टाइपको चाहिँ भइएन तर चाहिँ एउटा किसिमको अट्र्याक्सनहरू त भइ नै लाग्छ होइन त्योभन्दा पनि अब यसमा चाहिँ नि मलाई लाग्छ होइन म्याक्सिमम केटीहरू चाहिँ नि सञ्जय श्रेष्ठको चाहिँ त्यो चाहिँ नो डाउट पछि लाग्ने चाहिँ यता हुन्थ्यो किनकि अब यस्तो रोमान्टिक रोमान्टिक गीतहरू गाएपछि को मख हुँदैन रूप त कहाँ देख्न पाउँथ्यो त होइन त्यो त स्टेजको रूप मात्र देख्थे छैन मेरो त त्यसो अब आउँथ्यो होइन अब त्यो त स्वाभाविक हो एउटा एजमा अनि एउटा जुन प्रोफेसनमा हाम्रो थियो एउटा त्यो अर्को उसबाट त त्यो आउँथ्यो उनीहरू त्यो के अरे फ्यान त हुने कस्तासम्म केटीहरू आए क्रेजी भएर थिए अब कतिपय अब अहिले पनि सिक्स मैले त्यो कुरा पनि गरेँ लिटरली अब त्यो मलाई थाहा छैन त्यो कुखुराको हो कस्तो रगत तर मैले रगतले लेखेको आफ्नो रगतले भनेर लेखेको पत्रहरूसँग पनि छ होइन कोही चाहिँ अब यसरी त्यो एकदमै त्यो गरेर लेख्ने त्यो त मैले पनि डुबेर गरेको छु रगतले लेखेको चाहिँ नि त्यो के को रगत छ त्यस्तो थाहा भएन अनि त्यस्तोहरू छ अब अगाडि थियो पहिला अगाडि आएर अब धेरै फ्यानहरू अब त्यसलाई मार्कर दिएर साइन गरिदिनु उहाँ साइन गरिदिनु भन्नेहरू पनि थियो होइन त्यति बेला अब फोनसोनमा फोटो खिच्ने हुँदैन क्यामेरा बोकेर पनि आउँथे अनि अटोग्राफ खुब चल्थ्यो अरे कि दाइ नराटिकन भन्नुहोस् त तपाईँ बिन्दास पागल प्रेमी भएर हिँड्नुभयो कि हिँड्नु भएन हिँडेँ नि त्यो फेभिकेट्सको पोस्टरको पछाडि सिन्डी लफरको पोस्टर पछाडि होइन त्यो सबैको पछाडि हिँड्ने नि पोस्टरको जमाना थियो नि याद छ अरे पोस्टर किन्ने रुमभरि पोस्टर तार्ने पुरा त्यो अनि पोस्टरसँग फोटो खिच्नु त्यो अनेक गरियो है गरियो नि त्यो अहिलेसम्म छ कि फोटोहरू त्यो यस्तो फोटोहरू राखिरहेको छ त्यो एउटा है भा यस्तो पनि गरियो है साथी कस्तो हुनुपर्छ साथी यस्तो हुनुपर्छ मजाले परे बेलामा जे पनि गर्छ साथी भनेको रमाइलो बेलामा मात्र होइन क्या परेको बेलामा कुनै पनि आपद विपद पर्दा पनि साथी भइदियो भने त्यस्तो साथी भन्ने शब्द आउने बित्तिकै अनुहारै उज्यालो हुन्छ नि कस्तो धेरै कुराहरू आउँछन् नि यादहरू हगि साथी अब जस्तो हजुरहरूको त्यही साथी मित्रताका कुरा गर्ने त कति धेरै कुराहरू आयो नि निस्वार्थको अर्को शब्दमा भन्नुपर्दा साथी जस्तो लाग्छ मलाई होइन कुनै स्वार्थै हुँदैन कि साथीको बिचमा चाहिँ होइन जे गर्नु जतिखेर पनि बोलायो भने 24 hours एभाइलेबल हामी त होइन अब घरमा केही बिरामी भयो केही अप्ठ्यारो भयो जे गर्दा जतिखेर पनि फोन गर्ने बित्तिकै पुगिहाल्थ्यौँ त्यो किसिमको एउटा इन्टिमेसी बन्डिङ त्यो हरेकमा हुनुपर्छ र हुन्छ पनि जस्तो लाग्छ मलाई चाहिँ जसरी हामीले फिल गरेछौँ हरेक व्यक्तिमा त्यो साथीको एउटा चाहिँ साथी हुन्छ नि सबैको र त्यस्तै नै फिल हुन्छ जस्तो लाग्छ सबैलाई चाहिँ प्रशान्तका कस्ता कस्ता साथी छन् साथी त धेरै छन् धेरै धेरै किसिमका साथी हुन्छन् धेरै खालको साथीहरूमा मलाई सबै साथीहरू मनपर्छ क्या साँच्चै भन्नुपर्दाखेरि अरू भन्नुपर्छ केटा साथीहरू चाहिँ मेरो अझ धेरै बेसी नै छन् किन हामी त्यो अब गेम पनि खेल्ने यताउता भएकोले गर्दाखेरि होइन अनि महिला साथीहरू चाहिँ अलिक कम किन म अलिकति भनौँ न लजारु स्वभावको त्यति म बोल्दिनँ थिएँ म धेरै अब हुन्छ नि बोलिहाल्ने खालको चाहिँ थिएन सन्जय जस्तै थिएँ म पनि होइन
केट बोल्न हामी भाग्ने खालको थियौँ. हेर्दाखेरि चाहिँ अलिकति त्यो भए पनि अथवा गेमहरूमा चाहिँ सपोर्टहरू आउँछ धेरै हुन्छ होइन. त्यसले गर्दा साथीहरू चाहिँ धेरै नै छन् होइन, पूर्वदेखि पश्चिमसम्म नै साथीहरू नै छ. सबै किसिमका साथी, सबै खालको साथी, ठुलो कमाइ हो नि यो. एकदम ठुलो साथी हुनु भनेको होइन. दाइका साथी कतिका छन्? ए त्यही सानले भने एकदम सेम. यसमा चाहिँ मेरो पनि त्यही नै हो. साथी अनेक प्रकारको हुन्छ होइन, अनेक प्रकारको छ. कोही सँगै पढेको स्कुलदेखिको, नर्सरीदेखिको, मेरो अहिलेसम्म पनि नर्सरीदेखि पढेको अस्ति पढ्नुभयो है, मैले देखाएँ नर्सरीदेखि पढेको. हाम्रो अहिलेसम्म पनि भेटघाट गर्छौँ. हाम्रो 15-20 छौँ होइन, अहिलेसम्म पनि हाम्रो साथी थियौँ. त भन्ने त्यो साथीहरू, त्यसमा त्यो साथीहरू भने चाहिँ त्यो दाजुभाइ दिदीबहिनी भन् दाजुभाइ दाजुबहिनी भन्दा नि माथिको कि त्यो लेभलको साथीहरू होइन. अर्को कोही साथीहरू कुन एजमा आएर भएको त्यो साथीहरू कति बेला के भन्ने होइन, त्यो सबै साथीहरू भएपछि हरेक ठाउँमा धेरै चिजमा सजिलो हुन्छ कि. साथी भनेको चिज नै एक आपसमा म्युचुअल उसको अन्डरस्ट्यान्डिङ भएको, म्युचुअल तपाईँलाई पर्यावरणमा मैले पर्यावरण त मैले त्यसरी हो नि. साथीहरू होइन, साथी नहुनेहरू पनि छन् नि कतिपय. साथी नहुनेहरू त प्रेतात्माहरू भइहाल्यो है. त्यो त प्रेतात्माहरू हो. बिचरा कति गरिब है, साथी त छैन हो नि. अब त्यो साथी नै बनाउन नसक्नु भनेको उसको आफ्नै कमी कमजोरी हो. त्यो त्यो चाहिँ तुरुन्तै एकछिन डक्टरलाई देखाएन त्यो किन के भएको, के मनमा के कमी कमजोरी छ. सबैको आफ्नो नेचर पनि हुन्छ कोही कोही त होइन, आफ्नै एकदम एक्लै बस्ने खालको नेचर पनि हुन्छ. तर जिन्दगी जिउनको लागि चाहिँ साथी चाहिँ चाहिन्छ है. साथी चाहिँ चाहिन्छ. प्रशान्त कस्तो मान्छे हो? भेरी सिम्पल लिभिङ, हाई थिङ्किङ खालको मान्छे हो. दाई कस्तो मान्छे हो? सञ्जय म पनि एकदम त्यो के अरे, मलाई चाहिँ कुनै पनि म अब के अरे अरूले जे सुयो भने म चाहिँ एउटा साधारण मान्छे हो. म चाहिँ हरेक ठाउँमा गएर त्यो के अरे भनौँ न बाटोमा पानीपुरी खाने खुसी हुनलाई धेरै सजिलो छ, तर सजिलो हुनलाई गाह्रो छ. तर म चाहिँ एकदम सिम्पल मान्छे. खुसी सुखी कस्तो मान्छे? खुसीले नै सुख ल्याउनु. खुसी त हुने पोजिटिभ थिङ्किङ, खुसी भन्दा खुसी त हुनै पर्यो. अब पोजिटिभ थिङ्किङ थट्सहरू, पोजिटिभ सोच आयो भने चाहिँ आफै आफ खुसी हुनलाई कसले रोक्छ र. कतिको रोमान्टिक मान्छे हो? बेला बेलामा चाहिँ रोमान्टिक होइन, रोमान्टिक त 24 आवर्स त हुँदैन. जुन माहौलमा रोमान्टिक हुनु पर्यो त्यतिमा चाहिँ धेरै नै रोमान्टिक. म अब धनुराशि साइज फेरि रोमान्टिक हुन्छ नै. कतिको रोमान्टिक अनि उसले भन्नु खोजे मेष राशि चाहिँ रोमान्टिक, मेष राशि हामी मेष राशि रोमान्टिक हुन्छ तर अलिकति बेसी चाहिँ नि धनुराशिको लागि रोमान्टिक हुन्छ होइन. किनकि प्रशान्त ताम्राकारमा त्यो रोमान्स कुट कुट के भरे आज म त मेरो त लाइफको थ्योरी नै के हो भने यु सुड हेभ सेन्स अफ ह्युमर इनसाइड, यु सुड बी फन्ड अफ ब्युटी अलवेज के. एकदम तिमी कसैको चाहिँ ब्युटीमा चाहिँ मन पराइरहेको छ भने त्यसलाई फुलेर भन्दै कि तपाईँ धेरै राम्रो हुन्छ भन्दै, त्यो आनन्द आफूलाई पनि आनन्द, उसलाई पनि खुसी, सुन्नेलाई पनि खुसी भइहाल्छ. त्यो भन्दै हुन्छ तपाईँ जुन बिन्दास जुन रमाइलो गर्नुहुन्छ नि, यसले कहिलेकाहीँ अप्ठ्यारो पारेको छ? मान्छे रिसाएका छन् तपाईँको जोकबाट अथवा तपाईँको कुराबाट? तपाईँले जुन गर्दैछु होइन, म त गर्दैछु, उसलाई अप्ठ्यारो परे परोस् मलाई चाहिँ. जोक गर्दा गर्दा दुईजनाको बिहा त भयो. उसले जोक गरेको अनि अर्को पनि भएको छ नि फेरि हाम्रो मार्सापको पनि त भएको छ. मार्साप ए मार्साप मार्साप भनेको चाहिँ मार्साप भनेको हामी सञ्जीव प्रधान, सञ्जीव प्रधान र सञ्जीव प्रधान र सरिष्मा होइन. हाम्रो त अब सोमा गइराख्ने हामी जिस्काउँदा दुईजनाको बिहा भयो. कहिले काहीँ यो जोक र मजाकले फाइदा नि पुर्याउँछ, पुर्याउँछ. अब सञ्जय दाई हुनुहुन्छ, अलिकति गीत सुनेन भने त मजा आउँदैन. प्रशान्तलाई सबैभन्दा बढी मनपर्ने गीत कुन हो सञ्जय दाईको? मलाई सबै गीत मनपर्छ, सबै नै मनपर्छ. तर सबैभन्दा बढी चाहिँ माया मेरी माया. त्यो माया मेरी माया चाहिँ नि हामीले एउटा मायाङ भन्ने सिनेमामा हामीले इन्क्लुड पनि गरेको छौँ, बन्दै गरेको सिनेमामा हो. त्यसमा पनि हामीले लिएको छौँ अनि साथीहरू एकदमै भन्ने बित्तिकै नै एकदमै त्यसमा चाहिँ नि हुन्छ भनिहाल्यो. त्यसमा पनि
पनि अब नयाँ हाम्रो माया सिनेमा जुन आउँदैछ नयाँ भर्सनमा माया मेरी माया भर्सनमा एकदमै त्यसो भायोलिनहरू पनि एकदमै राम्रो भएको छ गीत सुन्नु दाइ माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ यो प्रशान्तले सञ्जय दाईको यो गीत गाएर केटी पठ्या उसलाई के उसलाई त्यति बेला अथवा प्रस्ताव राख्यो उसलाई प्रेम प्रस्ताव राख्नलाई गीतको जरुरी नै छैन ऊ आफै एकदमै ड्यासिङ मोडल पहिलेदेखि नै थियो होइन अनि म काममा चाहिँ कसो भन्दाखेरि म एकदमै प्रोफेसनली काम गर्न चाहन्छु होइन वर्क इन्भाइरोमेन्टमा त्यो इन्भाइरोमेन्टमा आइएन त्यस्तो खासै चाहिँ भन्दाखेरि चाहिँ नि प्रपोज गर्ने या चाहिँ नि पछि लाग्ने त्यो समय नै भएन कि खासै भन्दाखेरि त्यो काम काम काममै भयो साथीसँग रमाइलो गर्ने आफ्नो ठाउँमा छ साथीभाइसँग होइन घुम्ने यताउता गर्ने चाहिँ रमाइलो गर्ने चाहिँ आफ्नो ठाउँमा छ त्यो प्रस्ताव लिएर दौड्ने त एउटा टाइममा हुँदो रहेछ अब जस्तै कि अब तिरेस टाइममा भर्खर एसएलसी दिने टाइममा अलिकति जिस्किने जिस्काउने जिस्काउने हुन्छ भने थियो नि केटी जिस्काउने भने ऱ्याक गर्ने हुन्छ नि अलिकति बाटोमा ढुकेर बस्यो आयो हेऱ्यो आँखै आँखामा रमाइलो यसो पुर्याउन पनि जाने पछि पछि जाने त्यो चाहिँ हुन्थ्यो होइन त्यसो हुन्थ्यो भने सबैले गर्यो होला अहिले चाहिँ छैन त्यो भन्दाखेरि के हो यस्तो पनि हुन्छ र भने सोच्छ होला बच्चाहरू अहिले त सिधै अब कुरा भइहाल्छ होइन त्यो प्रब्लमै भएन अहिले त भने अब त्यो पहिला त केटाहरू अलग्गै हुन्थ्यो केटी अलिकति छुटेर बसे हुन्छ चिठी लेख्नु पर्थ्यो कस बच्चालाई पुऱ्याउनु दिनु पर्थ्यो कहिले चिठीको रिप्लाई आउँछ ढुकेर क्लास नहुने केटा केटीसँग बोल्यो अथवा केटी केटासँग बोल्यो ल बोले सँगै हिँडेर त होइन कस्तो त्यो जमाना थियो नि अहिलेसम्म त्यत्रो सङ्गत गर्यौँ हामीले होइन त्यति खासै चाहिँ मलाई त्यो लाइनमा चाहिँ थाहा छैन मलाई होइन ती कुराहरू टाढा राख्यो अब यी कुरालाई छोडेर फ्याक्ट दिमागमा के आउँछ भनेर म सोध्छु किनकि सञ्जय दाईबाट केही कुरा फुत्किन्छ भने फुत्किन्छ त्यसै नेता भयो दाई राजनीतिमा त्यसै आएको हो चुनाव त्यसै उठ्या हो होइन अब कुन दिन दाईलाई हामी सांसद भनेर पाउँछौँ कुन दिन दाई मन्त्री हुन्छ थाहा छ दाई त्यो दिन चाँडो आओस् तपाईँ मन्त्री बन्नुहोस् दाईलाई शुभकामना अब फ्याक्ट दिमागमा आउने कुरा एकदमै छिटो ल प्रशान्तको दिमागमा नेता भन्ने बित्तिकै के आउँछ को आउँछ नेता भन्ने बित्तिकै एउटा रेस्पोन्सिबल पर्सन जस्तो लाग्छ र अहिले नेता भन्ने बित्तिकै ब्यालेन्स आउँछ ओके यो कुरा नेतृत्वको जुन काम गर्छ अब त्यस्तो रेस्पोन्सिबल नेता कोही छन् त नेपालमा नेता बन्न आउनुलाई चाहिँ रेस्पोन्सिबल लिएर नै आएको हुन्छ तर उहाँले त्यो रेस्पोन्सिबल पुरा गर्नुहुन्न सबैजना नेताहरूको क्वालिफिकेसन नभएको होइन नेता बन्न लागेको छ स्ट्रगल गर्नुभएको छ सबैले नै होइन देश बनाउँछु र चाहिँ नि स्टुडेन्ट पोलिटिक्सदेखि लिएर सबैको आफ्नो आफ्नो विगतका चाहिँ नि आफ्नो ब्याकग्राउन्डहरू छन् सबैकै छन् स्ट्रगल गर्नुभएको छन् तर एउटा जुन एउटा क्षेत्रमा काम गर्ने सिचुएसन र पोस्टमा आइसकेपछि चाहिँ नि के हुन्छ थाहा छैन सब चाहिँ बहकिहाल्छन् सबैजना यता नेता भन्ने बस त्यही हो मेरो पनि के अरे एकदम सिमिलर त्यो एन्सर त्यही हो कि नेता भन्ने बित्तिकै हुनुपर्ने चाहिँ एउटा रेस्पोन्सिबल जिम्मेवारी लिएको होइन देश जनताको जिम्मेवारी लिएको तर यहाँ कोही पनि छैन त्यस्तो नेताहरू सबै नै 99.99% नै खत्तम छ तर एउटै जो नेतै थिएन जो एउटा कलाकार फिल्डबाट आएको व्यक्तिले चाहिँ एउटा नेता नेतृत्व कस्तो हुनुपर्छ र एउटा मेयरको पोस्ट भनेको के हो र त्यसले केसम्म गर्न सक्छ भनेर अहिलेसम्म आज पर्यन्त देखाउँदैछ उसले पत्रकार भन्ने त्यो तपाईँको दिमाग को आउँछ नरेश भट्टराई अब मैले केही सोधेर पत्रकार भन्ने त्यो नरेश भट्टराई एफएम भन्ने बित्तिकै तपाईँको दिमागमा को आउँछ मेरो एफएम भन्ने बित्तिकै अब त्यो पुरानै भएर 100 मेगाहर्ज हुन्छ हाम्रो जमाना ऊ बेलाको मलाई चाहिँ एफएम भन्ने बित्तिकै कान्तिपुर याद आउँछ नायक भन्ने बित्तिकै हिरो भन्ने त्यो याद आउँछ तपाईँलाई यो चाहिँ किन भन्यो भने अब त्यो कसैलाई गलत ऊ पर्ला होइन कसैलाई दुःख लाग्ला त्यो चाहिँ नेपालमा चाहिँ कस्तो छ नि नायक हिरो हिरो भनेको छ नि हिरो भनेको एउटा
एपिरियन्स गेटअपले पनि हिरो हुनुपर्छ कि म चाहिँ यहाँ कलाकार एउटा एक्टर जसले एक्ट गर्न सक्छ होइन त्यो कलाकारलाई पनि एउटा हिरो नायकको दिइरहेको हुन्छ उपाधि फलाना फिल्मको हिरो त्यो हिरो होइन ऊ ना एउटा चाहिँ कलाकार चाहिँ तर हिरो वास्तवमा कस्तो गेटअपको हुनुपर्छ कस्तो हुनुपर्छ एपिरियन्स त्यो भनेको प्रशान्त हाम्रा प्रशान्तलाई चाहिँ हिरो भन्ने बित्तिकै को आउँछ दिमागमा सञ्जयले भने जस्तै अब हिरो कुन रूपमा हिरो चलचित्र कलाकारको हिरोमा हुनुहुँदा अब हाम्रो अब महानायक हुनुहुन्छ होइन अनि जस्तै कि सिएनएन हिरोहरू हुन्छ सोसियल एक्टिभिटिजहरू हरेक क्षेत्र फिल्मको हिरोको कुरा गरेँ फिल्मको हिरोमा त अब महानायक रहेछ हिरोइन भन्ने बित्तिकै दिमागमा को आउँछ मेरो दिमागमा हिरोइन भन्ने बित्तिकै अहिले झट्टै आउँदाखेरि करिश्मा मानन्द ओके यता मलाई त अहिले एकदम यो नयाँ उसमा छ नि मलाई त सिधै म त के अरे सोसल साइटमा पनि म लेखि नै रहन्छु मलाई अहिलेसम्म मनपर्ने होइन स्वस्तिमा खड्का स्वस्तिमा खड्का ओके पैसा भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको पैसा भन्ने बित्तिकै मलाई आजकल मुकेश अम्बानी याद आउँछ पैसाको अर्को ऊ हो पैसा के हो भनेको मुकेश अम्बानी ओके यता पैसा भने जरुरत छ जरुरी छ पैसा है पैसा जरुरत चिज हो भनेर आउँछ दिमागमा साथी भन्ने बित्तिकै दिमागमा को आउँछ के आउँछ साथी भनेकै मेरो एउटा साथी साथी दुबईको कुरो यही नै हो फिल्म भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ कुन आउँछ नेपालमा मैले फिल्म भन्ने बित्तिकै छ नि मलाई अहिलेसम्म त्यो बच्चा बेलामा हेरेकोले होला है त्यो रातै कहिले चिनो चिनो आउँछ मलाई फिल्म अहिलेसम्म नेपाल फिल्ममा चाहिँ आफू पनि धेरै खेलियो दिमागमा आएको चाहिँ नि बसन्ती भन्ने सिनेमा बसन्ती आउँछ ओके गीत भन्ने बित्तिकै तिम्रो दिमागमा कुन आउँछ माया मेरी माया मलाई गीत भने एउटा मान्छेको त्यो किनकि त्यो बस्यो होइन गाउनु मन लाग्ने कलाकारमा चाहिँ तपाईँको पहिलो क्रसको कलाकारमा त अब मैले भन्न पोस्टर टास्टिङ यता कलाकारमा क्रस याद आएन हो आएन है ओके बालन शाह भन्ने त्यो दिमागमा के आउँछ एकदम एउटा के अरे निडर है एकदम लिडर तरिकाले अगाडि गइरहेको एउटा त्यो कसैको पनि मतलबै नरहेर एउटा चाहिँ नि असल त उहाँ हुनुहुन्छ नि होइन लिडर लिडर लाग्छ ओके हर्क साम्पाङ भन्ने थियो हर्क साम्पाङ भनेको पनि राम्रो असल व्यक्ति हो होइन तर उहाँ चाहिँ अब म चाहिँ उहाँलाई एउटा यही कार्यक्रम मार्फतबाट चाहिँ म उहाँको शुभचिन्तक हो मैले उहाँको काम गरेको धेरै चिजहरू हेरेको छु उहाँले जसरी चाहिँ हरियाली बढाउनुतिर लाग्नुभएको छ पानीको उयोहरू गर्दै हुन्छ धरानमा होइन र उहाँको अरू अरू मागहरू पनि छ त्यतातिर त म नजाउँ र उहाँले गरिरहनु काम बडो राम्रो छ मलाई उहाँलाई चाहिँ एउटै सुझाव दिन के चाहन्छु भने सोसल साइटमा धेरै नलेखिराख्नु भने नत्र उहाँको चाहिँ म एउटा राम्रो शुभचिन्तक हो एडमायरर हो दिमागमा फ्याक्ट आउने रवि लामिछाने भन्दा के हो तपाईँको कुरो अहिले गरिरहेको चिजहरू उसको गलत हो कि भन्ने मलाई लाग्छ ओके अब यतातिर आयो बालन शाह भन्ने त्यो दिमागमा के आउँछ युथ लिडर ओके युथ लिडर हर्क साम्पाङ भन्ने त्यो उहाँ एउटा चाहिँ नि कम्युनिटी बेस्ड एउटा आफ्नो ठाउँलाई चाहिँ असाध्यै माया र प्रेम गर्ने व्यक्ति जस्तो लाग्छ रवि लामिछाने भन्ने बित्तिकै रवि लामिछाने पनि असल साथी पनि हो र अहिले सम्भावना बोकेको एउटा चाहिँ लिडरको रूपमा चिनिरहेको छु अहिले चाहिँ गगन थापा भन्दा गगन थापा पनि साथी नै हो र एक हिसाबमा साथीको रूपमा धेरैजना अब चिन्जान हामी साथीकै रूपमा दिमागमा आउने कुरा छ गगन थापा पनि एउटा युथ लिडर चाहिँ हो युथ लिडर ओके केपी ओली उहाँ चाहिँ नि केपी बा ओके प्रचण्ड उहाँ चाहिँ नि अब हाम्रो प्रधानमन्त्री हुनुहुन्छ ओके प्रधानमन्त्री भन्ने दिमागमा आउँछ अब यता हजुरको दिमागमा गगन थापा भन्दा गगन भनेको चाहिँ गगन भन्ने चाहिँ मलाई भाइ भाइ याद आउँछ किनभने वनस्थलीमा ऊ मभन्दा धेरै जुनियर ब्यासको जुनियरमा थियो उसँग भेट पनि मेरो राजनीतिको कुरै हुँदैन ओके दाजुभाइका कुरा अहिले पनि फोनमा कुराकानी हुन्छ कहिलेकाहीँ मलाई के प्रब्लम हुन्छ गगन भाइ यसो भन्यो भने उसले सल्टाउँछ सबै चिज गरिदिन्छ गगन भन्ने बित्तिकै अब मलाई चाहिँ मेरो कान्छो भाइ रवि नरेशको ऊ चाहिँ आउँछ मलाई पोलिटिकल नेता जस्तो लाग्दैन तर उसलाई गगनलाई चाहिँ मेरो सुझाव थियो नि कङ्ग्रेसभित्र चाहिँ अहिले धेरै भइरहेछ कि एउटा अलिकति त्यहाँ सच्याउनु पर्ने चिजहरू धेरै छ र गगन जस्तो युथ लिडरले चाहिँ अगाडि आएर
त्यो चिज सबैलाई चाहिँ हामीबाट भएको गल्ती कमी कमजोरीहरू यो हो र हामीले यसरी सल्टाउन सक्छौँ र हामी यसरी जानुपर्छ भन्ने चिज चाहिँ त्यसलाई अब लिडरसिप चाहिँ लिनुपर्छ केपी ओली भन्ने बित्तिकै केपी ओली भन्ने बित्तिकै चेसको गोटी सबै माथि बसेर चलाउने मान्छे चेस खेल्ने व्यक्तित्व प्रचण्ड भन्ने बित्तिकै उहाँ चाहिँ त्यो गोटी मध्ये एउटा गोटी मध्ये एउटा होइन राजा ज्ञानेन्द्र भन्दा दिमागमा के आउँछ राजा ज्ञानेन्द्र भनेको त अनेकतामा एकता म त राजा भन्ने बित्तिकै राजा ज्ञानेन्द्र भनेको हामीले माग गरेको एउटा यस्तो संस्था जहाँको चाहिँ एउटा रेस्पोन्सिबल व्यक्ति हो उहाँ चाहिँ ओके यता राजा ज्ञानेन्द्र भन्दा के आउँछ दिमागमा अब अगाडि राजा थपिसकेपछि पछाडि केही भनिराख्नु पर्छ लागेन मलाई होइन राजा ज्ञानेन्द्र अब यी कुराहरू सँगसँगै त्यहाँ क्यु कार्ड पनि छ हेरौँ त एकअर्कालाई चिनाउने कुरा मेरो एउटा साथी छ लेखेको छ हो नि एकअर्कालाई चिनाउन हजुरहरूले चिन्नु भएको छ त्यहाँ हेरौँ त पछाडिपट्टि त्यहाँ केही नामहरू छन् फ्याट्टा फ्याट्टा भन्नु भयो ल त मेरो त सजिलो छ पहिलो मिल्यो अर्को खुसी नै हुनुहुन्छ पनि सर अब उहाँको अब अलिक डान्समा पनि होला होइन यो खालको होइन नाच्नमा पनि नाच्नमा अनि एक्सन पनि होला केही एक्सन पनि छ होइन अनि मोहनी लाग्ने खालको छ फिल्मकै मोहनी भनेदेखि बुझ्यो त उहाँको चाहिँ अहिले भर्खर पनि कुरा भयो क्या है मलाई त्यो याद आउने फिल्मकै मान्छे हो कि उहाँ चाहिँ है उहाँ हिन्दी फिल्ममा पनि खेल्नुहुन्छ उहाँ सुनिलाई अब उहाँ चाहिँ अब प्याजेन्ट्रीबाट हुनुहुन्छ पहिलो यो व्यवस्था आइहाल्यो अब यहाँ चाहिँ अब अर्को तेस्रो नाम यहाँ चाहिँ के छ भने यहाँ नेपालमा चाहिँ यो मोडलिङ भन्ने एउटा त्यो जुन प्रोफेसन अफ मोडलिङलाई चाहिँ चिनाउनलाई यो मान्छेको चाहिँ खुब हात छ खतरा मान्छे त्यो मान्छेको चाहिँ अलिकति अब आफ्नै भन्दैन नि नाम पनि थाहा पाइसक्यो अब यस्तै यस्तै छ अब एकदमै हाम्रो मेरो एउटा साथी समाज छ यहाँ चौथो नाम चाहिँ छ नि अब त्यो चिज त्यो संस्था ल्याउनलाई चाहिँ म चाहिँ लडी नै राख्नु क्या म जस्तै अरू पनि लडिराख्नु भएको छ होइन म चाहिँ लिटरल्ली त्यो आफ्नो पेसा कलाको क्वालिटी भयो भने म लडिरहेको छु र त्यो संस्थामा उहाँलाई ल्याउनलाई त्यो राज संस्था मैले ल्याउनलाई लडिरहेको छु उहाँको होला राजु ज्ञानेन्द्र बस उहाँ हाम्रो कलाकार नै हुनुहुन्छ उहाँ टोपी कहिले खोल्नुहुन्न क्या टोपी कहिले खोल्नु अनि मेरो त सक्यो जस्तो बाँकी छ एउटा छ एउटा छ नि ओके पनि कलाकारै हो कि साथी नै हो होइन अनि त्यो धेरै पल्लिएको साथी हामी धेरै पल्टेको साथी हो अनि अब उसको एउटै चिज छ अहिले लाखी ल्याएर नचाहिन्छ कि उसले स्टेज दीपक मिल्यो ल दुवैजनालाई म अहिले विशेष उपहार पनि दिन्छु मैले हामीले गाडी पनि ल्याएको छु त्यहाँ तल्लो उपहार लालालाई पक्का दै अलिकति सुनौ न ल त प्रशान्तजी तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन् थ्याङ्क यू बहु प्रतिभाशाली मान्छे प्रशान्त हाम्रो थ्याङ्क यू के आउँदैन
पहिला जमानामा सञ्जयले अरेन्जै गरेको छ नि त्यतिखेर सङ्गम स्टुडियोमा के ऊ बेलामा दाइ अब हजुरको सुनौ त एउटा त्यो मुटुलाई छोएर आजलाई भनिदेऊ तिमी नै हौ जीवन भनेर एकदमै खास केमा व्यस्त हो म अस्तो व्यस्त जहिले व्यस्त क्या दाइ अब त्यहाँ एउटा काम लगाउँछु त्यसपछि म काम लगाउँदिनँ त्यहाँ चिठी लेख्नु पर्ने छ हेर्नु त कसलाई प्रशान्तलाई चिठी लेख्नु आजसम्म प्रशान्तलाई चिठी लेख्नु भएको छ आज एकअर्कालाई साथीलाई चिठी लेखौँ न छोटो शब्दमा उही लेख्न चाहिँ बिर्सेछु थपौँ न दुवैजनाको चिठी एकचोटि हाम्रो क्यामेरालाई पनि देखाइदिनु न ल एकचोटि देखाइदिउँ त ल एकअर्कालाई चिठी लेखियो अब सञ्जय दाईले प्रशान्तलाई के चिठी लेख्नुभयो पढेर सुनाइदिनुहोस् त ल प्रिय मित्र प्रशान्त तिम्रो कुशलता र प्रगतिको कामना मैले तिम्रो अहिले हुँदै गरेको नयाँ कामहरूको बारेमा जानकारी पाएँ म टाढा छु नि त तिम्रो नयाँ सिनेमा आउनु लागेको सुनेर म धेरै खुसी भएको छु हामी मित्रहरूले सुरु गरेको सुरुका सङ्घर्षका दिनहरू अझै मानस पटलमा ताजा छ अहिले आएर त्यो सङ्घर्षले मूर्त रूप लिएको छ साथी तिम्रो हरेक पालामा सफलता कामना भगवान् सधैँ दाइना हुन् उही तिम्रो साथी सञ्जय राम्रो पुरानै भाव आयो अब यता प्रशान्तले के लेख्नुभयो हेलो साथी सञ्जय धेरै पछि आज मेरो एउटा साथी छ कार्यक्रम मार्फत चिठी लेख्ने मौका पाएको छु यसको लागि यो अवसर जुडाइदिएकोमा नरेश दाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हाम्रो चिनजान भएको पनि 28-30 वर्ष भइसक्यो यही साथ सधैँभरि रहिरहोस् भन्ने चाहना र कामना भगवान्सँग गर्न चाहन्छु उही तिम्रो साथी प्रशान्त अब यो फ्रेमिङबाट आउँछ आज बडो रमाइलो लागिरहेछ मलाई तपाईँलाई चिठी पनि लेख्न लाएँ होइन रमाइलो लाग मलाई पनि रमाइलो भयो त्यतिखेर यो प्रोग्राममा आएर होइन सबै पुरानो चिजहरू खोत लिएर त्यो सबै चिजहरू म त पुरै एकदम फ्ल्यासब्याकमा पुगिरहेको छु कि टाइम टाइममा बेला बेलामा चाहिँ जुनट भइरहेको छु कि त्यो रमाइलो त्यो अहिले त्यो जुन हामीले किसिमले रमाइलो गऱ्यो नि वास्तवमा त्यो नयाँ जेनेरेसनलाई केही गर्नु खोज्दा त भन्न खोज्दा त होइन तर त्यो रियल रमाइलो हामीले गऱ्यौँ कि त्यो जेनेरेसनमा हामीले त्यो रियल लाइफ होइन रियल चिजहरू अब अहिले गेम खेल्न जाँदैन बच्चाहरू घरमा बस्यो मोबाइल चलायो तर हामीले गेम खेल्यौँ लिटरली गेमहरू खेल्यो आउटडोर गेमहरू जति पनि गेमहरू आफैले बनाएर आफैले होइन इन्भेन्ट गरेर मेहनत गरेर गेम खेल्नलाई पनि त्यहाँ धेरै मेहनत लाग्थ्यो नि त होइन खेल्नको लागि पनि त त्यो यङ एज भनौँ न 24-25 वर्षको उमेर हामीले सँगसँगै बितायौँ त्यसरी गरेर बितायौँ त्यो अहिलेको बच्चाहरूले बिताउन पाएन कि बिचराहरूले त्यो चाहिँ एउटा दुःख लाग्छ जिन्दगी सही रूपमा बाँचे जस्तो लाग्छ है एकदम आज म पक्कै पनि एकदमै खुसी छु भित्र मनदेखि खुसी छु किन भन्दाखेरि आज म किनभने हाम्रो लाइफमा कति अप्स एन्ड डाउन्सहरू भइरहेको हुन्छ होइन र आज बिहानैदेखि नै म एकदमै खुसी छु साथी म तिमीलाई लिन आउँछु भन्दाखेरिदेखि नै र म कसो भन्दाखेरि आज वास्तविक रूपमा चाहिँ एउटा साथीको त्यो पुरानो खुसी कहाँ पाउँछ भन्दाखेरि खुसी हामीले बिताएको पलहरूमै खुसी रहेछ है त्यो पलहरू फेरि हामीले सम्झिनु पाउँदाखेरि बारम्बार हामी खुसी हुने मौका पाइरहेको छौँ होइन म यति खुलेर हाँसिरहेको छु आज म एकदम बिन्दास पाराले होइन एउटा माहौलमा बसिरहेको छु एकदमै कम्फर्ट जोनमा हामी अहिले प्रोग्राम छ जस्तो पनि लागिरहेको छैन कि एउटा
एउटा साथीभाइ बसेर गफी गरेर जस्तो कुनै किसिमको त्यो इन्भाइरोमेन्ट बनाइदिएकोमा आज जुडा भनौँ न समय र हाम्रो यो मेरो साथीसँग जुडाइदिएकोमा नरेशलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू. जिन्दगी के रहेछ सञ्जय दाइ? जिन्दगी वास्तवमा के हो भने मेरो विचारमा चाहिँ छ नि त्यो एकजना कोकोलिन भनेको थियो जिन्दगी त्यो रोमाइन्समा बिताउने हो कि. जिन्दगी भनेको तपाईँ त्यो जिन्दगीभरि हामी मान्छेहरूले चाहिँ मलामी कमाउने हो त्यही हो है जिन्दगी भनेको त्यही हो. प्रशान्त के लाग्छ जिन्दगी भनेको के हो? जिन्दगी भनेको पल जस्तो लाग्छ, हरेक समय जस्तो लाग्छ मलाई होइन. बित्दैछ नि जिन्दगी जस्तै घडी चलिरहेछ नि समय, त्यसरी नै जिन्दगी बितिरहेछ. त्यो जिन्दगीलाई हामी कतिपय कुराहरू हामी चाहेर पनि नचाहेर पनि छाप छोड्दै गइरहेको हुन्छौँ होइन. कति मिठा कुराहरू हुन्छन्, कति तिता कुरा हुन्छन्, कति एकदमै रमाइलो कुराहरू हुन्छन्. अब त्यो कति कसरी चाहिँ जिन्दगी अगाडिको जिन्दगीलाई हामीले देखेको छैन, गएको जिन्दगीलाई मात्र हामीले सम्झिन सक्छौँ. त्यो सम्झिने क्रममा कुनै बेला हाँसो पनि आउँछ होला, कुनै बेला एकदम मन खुलेर हाँस्नु पनि मन लाग्छ होला. यसरी नै निरन्तर चलिराख्ने एउटा सङ्लो खोलाको पानी जस्तै रहेछ जिन्दगी. जिन्दगी चाहिँ कसरी जिउनु पर्ने हो दाइ, के लाग्छ तपाईँलाई? एउटा हरेक व्यक्तिको चाहिँ हरेक मान्छेको जिम्मेवारी हुन्छ, आन्तरिक त्यो एउटा व्यक्तिगत जिम्मेवारीहरू हुन्छ. त्यो सबै जिम्मेवारीहरू सकेसम्म पुरा गर्दै है हाँसी खुसीका साथ कि कुनै बिना घमण्ड. तपाईँ यदि मानिसमा घमण्ड भएन, केही पनि भएन, रिसराग भएन भने मानिस सधैँ खुसी हुन्छ. त्यो खुसी भएको मान्छेसँग सबैजना सँगसँगै लागेर सँगै आउँछन् भने त्यही भएर आफ्नो जिम्मेवारी पुरा गर्दै जाने र जिन्दगीलाई चाहिँ रमाइलोसँग बिताउने. अहिले धेरै मान्छेहरू दुःखी पाउँछौँ नि हामी होइन, किनकि खुसी त आफैमा छ, सुख भन्ने कुरा त आफैले फिल गर्ने कुरा हो नि. अहिलेको जमानामा दुःख कसलाई छैन, हरेकलाई आफ्नो क्षेत्रमा दुःख सङ्घर्ष गर्नै परेको. त्यसै सञ्जय दाई बने होइन नि त, त्यसै प्रशान्त बने होइन नि त, जो कसैले पनि त सङ्घर्ष गरेका छ ती सङ्घर्षका कुरा दुःखका कुरा कति गर्नु होइन. एउटा नाम बनिसकेका छ, जिन्दगी रमाइलोसँग बिताउँ, हाँसी खुसी भएर बिताउँ, साथी बनाएर बिताउँ होइन. त्यही त हो. उमेर के हो दाई? उमेर भनेको एउटा नम्बर हो होइन, उमेर मैले भनिदिइहालेँ. यो क्वेसनमै उमेर भनेको नम्बर हो. 54 भए पनि म नरेश भट्टराई भन्नु नि कान्छु. देखिनु भएको छ, त्यो त तपाईँको तपाईँको बोली वचन व्यवहार अथवा तपाईँको जुन रहन सहन शैली छ नि, ऊ बेलादेखि मैले 25 वर्ष अगाडिदेखि चिन्दाखेरि देखेको, आज पनि सञ्जय दाइ उस्तै हुनुहुन्छ. सेम अलिकति मोटो हुनु भएको छ पहिलाको. अहिले बिहानै अन्डा सन्डा खाएर आइदियो, त्यसले गर्दा अलिकति मोटो देखा हो. यता प्रशान्तलाई के लाग्छ, उमेर के हो साथी? उमेर आत्तिनु जरुरी छ? होइन, यति वर्षको भए उति वर्षको भए भने केही आत्तिनु पर्दैन. अनि उमेर भनेको चिज चाहिँ नि समय अनुसारको अगाडि बढ्ने एउटा सङ्घर्षसँगै जोडिएको जस्तो लाग्छ होइन. हरेक स्ट्रगलसँगै जोडिएको कुराहरू हुन्छ. स्ट्रगल भन्दाखेरि राम्रो पनि हुन्छ, सबै खालको सङ्घर्ष हुन्छ होइन. त्यसलाई चाहिँ नि हामीले एउटा राम्रो किसिमको खुसी साथ चाहिँ नि एभ्री इयर एभ्री पल एभ्री मिनट एभ्री सेकेन्ड चाहिँ हामीले चेरिस गरेर चाहिँ अगाडि बढ्नुपर्छ र राम्रो तरिकाले अगाडि त्यसलाई चाहिँ आर्काइभ गर्दै अगाडि बढ्नुपर्छ. आज हामीले जे पनि आज गऱ्यौँ नि एकछिनपछि त्यो पल चाहिँ नि होइन त्यो समय चाहिँ जुन छ त्यो चाहिँ नि एउटा आर्काइभ भयो नि त. ओके भयो. उमेरलाई के मान्छ? उमेर भनेको एउटा नम्बर हो. उमेर नम्बर भन्दाखेरि पनि आत्तिनु जरुरी छ? ला म त 50 कटेँ, ओहो म त 55 भएँ, अब डराउने आत्तिनी? मन चाहिँ सधैँ रङै हुन्छ कि हरेकको. आज 90 वर्षकोलाई पनि सोद्धा पनि त्यही हुन्छ, 16 वर्षलाई 12 वर्ष सोद्धा पनि त्यही हुन्छ कि. अब हामीले पनि त्यो फिल गरेको छौँ कि अहिले जुन एउटा हाम्रो बुढो भए लाग्छ मेरो चाहिँ मलाई कहिले पनि बुढो लाग्दैन. मैले बुझ्न खोजेको म पनि त्यो कतिपय अब देख्छु कि सोसल साइडहरूमा त्यो मान्छेहरू अब 30 वर्ष पुग्यो बुढो भयो. अरे यार कहाँ बुढो हुन्छ, 30 वर्ष पनि कहीँ बुढो हो. हामी म 54 मान्छेको सोच बुढो हुने हो क्या, एज होइन है, सोच बुढो हुने हो. अब म 30 पुगेँ, अब मैले ड्रेसअप यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न, 40 पुगेँ गर्नु, ड्रेसअपसँग एजको कुनै सरकारै छैन. यो म 54 पुगिसकेँ, प्रशान्त 50 क्रस भयो, म यी कपाल बाँध्छु, म स्टाइललाई फलो गर्छु, ट्रेन्डलाई फलो गर्छु, सो वाट
पक्का होइन, जिन्दगी भनेको त आफूले चाहे अनुसार जिउन सक्नु पऱ्यो नि, बाँच्न पाउनु पऱ्यो नि, होइन आफ्नो रहर चाहनाहरू पुरा गर्नु पऱ्यो नि. आफ्नो रहर चाहना पुरा गर्दा गर्दै अरूलाई असर पार्नु भएन, आफू त खुसी हुनु पऱ्यो, आफू खुसी हुनु पऱ्यो. हजुरहरूका कुरा सुनेर अझ बढी म इन्सपायर्ड भएँ, किनकि मलाई त्यो उमेर पुग्न अझ धेरै समय लाग्छ. हामी पनि नरेशको उमेरमा पुगेपछि अलिकति सोच विचार गरौँ होइन, तर अहिले चाहिँ ठिकै छ. पक्का हजुरहरूले जुन समय दिनुभयो, जुन रूपमा मलाई माया गरेर आउनुभयो, धन्यवाद दिँदै अझ बढी यहाँहरूको सफलताको कामना गर्दै यति धेरै उपहार मैले तपाईँहरूलाई दिने भएको छु. अब मैले यसको लागि हाम्रो ट्रकै बोलाएको छु, देखाएको मात्र हो, यो सोरुम स्टोरबाट पनि निकालेर म यहाँलाई दिन्छु. अब म उपहार नै दिने भएछ भन्दा पहिला, अब हजुरहरू मिल्यो मिल्यो, अब उठाउँ. अब यो उपहारमा दिँदै जान्छु. अब यता प्रशान्तले लेखेको चिठी सञ्जय दाईलाई दिउँ त. साथी थ्याङ्क यू, साथी थ्याङ्क यू भेरी मच. मेरो एउटा साथी छ, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू साथी, थ्याङ्क यू. अब यो चिठी तपाईँले लेख्नु भएको प्रशान्तजीलाई दिप प्रदान गर्नुहोस् त, त्यति राख्नु. थ्याङ्क यू, थ्याङ्क यू साथी, थ्याङ्क यू, थ्याङ्क यू, यति राखौँ. अरू उपहारहरू पनि छन्, यो हाम्रो टाइटल स्पोन्सर जोयको तर्फबाट. अब यता सञ्जय दाईले प्रशान्तलाई प्रदान गरौँ. यति धेरै उपहार एकअर्कालाई दिनु भएको यो कार्यक्रममा. अब यो प्रशान्तले चाहिँ सञ्जय दाईलाई प्रदान गरौँ यो उपहार. अब यो अर्को उपहार, सुन्दर बनाउने, चिटिक्क बनाउने दिवान युनिसेक्स सलोन छ. Okay. यो किङ्सवेमा छ. यो चाहिँ हेयर एन्ड स्किन केयरका लागि अझ बढी पपुलर छ. यो डिभानको तर्फबाट यहाँ कुपन छ स्पेसल, र केही उपहार पनि छ. Okay. यो सञ्जय दाईले यता प्रशान्तजीलाई प्रदान गरौँ डिभान. सबै कुरा मिलाउन सक्छ, दाढी कपाल होइन, स्किनका लागि विशेष राखौँ प्लिज. अब यो यही डिभान युनिसेक्स सलुनको तर्फबाट किङ्सवेमा रहेको यो सञ्जय दाईलाई, दाई हजुरलाई तपाईँलाई चिटिक्क पार्ने काम गर्छ डिभानले. थ्याङ्क यू. अर्को पनि छ कहाँ हतारिएको उपहार, यो सञ्जय दाईको यो कुपन हो. यो चाहिँ दुबईको नम्बर वान चिया फिली. अब अहिले नेपालमा पनि छ यो, यसको चाहिँ लाजिम पार्कमा छ. दाई त अब लाजिम पार्कमै बस्ने मान्छे हुनुभयो, अब नजिकै भइहाल्यो होइन, लाजिम पार्क भालुवाटा हो. अब ठमेलमा पनि छ, यता लाभिम मलमा पनि छ, बौद्धमा पनि छ. यहाँ चाहिँ चिया सँगसँगै खानेकुरा पनि साह्रै मिठो पाइन्छ. यो फिलीको तर्फबाट यो प्रदान गरौँ त यताबाट सञ्जय दाईलाई. पनि सँगै जाने, अनि डिभानमा पनि हामी सँगै जाने. अब यो प्रशान्तलाई प्रदान गरौँ त. एकदम ल साथी, दुईटा लिएर प्रदान गर्छ ल. साह्रै खुसी लाग्यो, धन्यवाद. अब सबैभन्दा ठुलो कुरो माया छ, लास्टमा हामी कार्यक्रमबाट बिदा माग्दै गर्दा सञ्जय दाईको गीतबाट कार्यक्रम टुङ्ग्याउँ न. भेटेको छैन बिपनीमा, यो भने चाहिँ के कल्पना मात्र, त्यो स्वर सुने चाहिँ हेलो भने छ त्यही भरमा भरे, अनि त्यो के अरे स्वर चाहिँ मिठो सुन्ने, अनि भेटेको छैन, अनि अगाडि गएर हेर्दा फेरि भाइरल भन्थ्यो केटाको हकमा पनि, केटीको तर दाई धेरैचोटि भाग्नु भएको छ त्यो बेला. मेरो एउटा साथी छ, उसलाई हामी दुईजना बोलाइदिनु भयो होइन, अनि यहाँसम्म बोलाएर हाम्रो कुराहरू राख्ने एउटा रमाइलो मौका दिनुभयो, त्यसको लागि थ्याङ्क यू भेरी मच. टाइटल स्पोन्सर भिटामिन बी सिरा ई योग ब्यूटीफुल बाय नेचर. ब्याङ्किङ पार्टनर राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार. इन्सुरेन्स पार्टनर एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि. रिफ्रेशमेन्ट पार्टनर माउन्टेन ड्यू, डरको अगाडि जित्छ. एजुकेशन पार्टनर अर्थर्व बिजनेस कलेज फर बीबीए बीएचएम एन्ड बीएचसीएम. मार्केटेड बाई मिडियाकम नेपाल.